सो वेलकम टु माई भ्लग गाइज। आज चाहिँ हामी सबैजना साथीहरू कहाँ आएको रे है अघि हामी यो केएफसी आएको। केएफसीबाट अब हामी थोरै पार्कतिर जान्छौँ। से हाई टु माई ब्लग। हेलो हेलो नाम के हो तिम्रो? सजल रिजाल। हामी कहाँ आएको अहिले? हामी यो कुन हामी अहिले केएफसी आएको थियौँ। केएफसी हामीले जस रमाइलो गऱ्यौँ, सिल भयो होइन। अब हामीहरू गार्डनतिर सजल यहाँ हेर न, उसलाई नि हेर भन न। यहाँ हेर न, हेर कस्तो लजाउने थेत्तेरी लास्टै लजाउने है। हेर हेर यता हेर, हेर न हेर कस्तो लजाएको। अहिले चाहिँ हामी कता जाँदैछौँ सजल? हामीहरू पार्कतिर गइरहेछौँ। ओके, जिमहरू गर्छौँ है। हामीलाई पानीले स्वागत गरेको। आज हामीले आज फर्स्ट टाइम है बस्कोमा फर्स्ट टाइम आएको थियौँ हामीहरू है। फर्स्ट टाइम आएदेखि आज फर्स्ट टाइम पानी परेछ क्या। सो हाउ इज द एक्सपिरियन्स? कस्तो फिल भइरहेछ? असम माई ब्रदर। नेपाल जस्तो भाइ बाहिर चाहिँ क्या हो, घरहरू पनि त्यस्तै छ कि? भिन्नै छ त, नेपालभन्दा भिन्नै छ। अस्ति बेलुका त है हामीहरू बियर किन्न आएको यहाँ है। ऊ केटाहरू दुईजना केटाहरू यहीँ सुगर आएछ क्या। रसियानले समातेर है त्यति बेला पानी पर्यो सरर खोला भयो रहर हिजोको सपना जाँदा जाँदै पानी पर्यो। एउटा गाना जाओस् न सजल। पानी पर्यो सरर है। भिगे ओठो तेरे हो दाइ, अरू त आउँछ। बहिनी भिजेको हो? बहिनी खोइ मुख पनि भिज्यो तिम्रो? भिज्यौ तिमी? तिमी त भिज्न नपर्ने हो। केटा सबजना पार्क जानु भनेको सबैजना जाँदा जाँदै बाटोमा पानी पर्यो। सो लेट्स रन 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 रन। सो गाइज अहिले हामी दौडिन्छौँ, त्यसपछि तपाईँहरूलाई एकैचोटि डेस्टिनेसन गएपछि देखाउँछु। सो स्टे ट्युन गाइज, स्टे ट्युन। हान्दियो हान्दियो माथि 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 कस्तोमा जान्छ? यो चाहिँ पशुपतिबाट आएर पशुपतिबाट भागेको बाँदर है। यो चाहिँ स्वयम्भूबाट ल।